नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। यस टुडे इज मन्डे र कतिजनाले चाहिँ अब डे बारहरू हुन्छ नि, अब गते अनि तारिख कति हो भनेर नै अब बिर्सिन थालिसकेको छ। हैन, अब त झन् सम्झिन थालेछ नि। किन? बाइकमा हिँड्नु परेन, जोड बिजोड गरेर यस्तो कुरा गर्छ यार। हैन, फेरि तर यो यसमा पनि कन्फ्युजन छ के, अस्तिसम्म चाहिँ भनौँ न बाइकहरूको चाहिँ त्यसो जोड बिजोड थिएन भनेर भन्यो। फेरि एक्कासी बिहान उठ्दाखेरि त आज त जोड बिजोड फेरि हुन्छ नि, बाइकको वालाहरूले पनि हुन्छ नि जोड बिजोडमा जानुपर्छ भनेर भनिरहेका थिए। सो देयर आर सम कन्फ्युजन्स। त्यो कन्फ्युजनमा पनि अब हाम्रो चाहिँ अब डेली लाइफ स्टार्ट भइसकेको छ। आई होप तपाईँहरू सबैजनाले चाहिँ आफ्नो प्रिकसन्सहरू लिइरहनु भएको छ होला। अब भिडभाडमा गइरहनु भएको छ भने पनि मास्क र सेनिटाइजर चाहिँ लिएर जान नबिर्सिनु होला। So guys, call us numbers are 51920002 र 51920003 र त्यसै गरी लाइभ पनि छौँ हामी। सो त्यो भएकाले गर्दाखेरि मेसेज पनि यहाँले पठाउन सक्नुहुन्छ। इफ इन केस कल्स लागेनन् भने यहाँको जे कमेन्ट्सहरू छ त्यो चाहिँ यहाँले यहाँ लेखेर पठाउन पनि सक्नुहुन्छ। सो आज चाहिँ हामी के सिरियस इस्युजहरू छन् त्यसको बारेमा चाहिँ कुराकानी गर्न चाहन्छौँ र जति पनि अहिलेको यो पास्ट अबाउट 2.5 months 3 months जति पनि छ हामी सबै कोरोनासँग रिलेटेड कुराकानी गरिरहेका छौँ होइन। र पहिलो कलरसँगै कुराकानी गर्दा गर्दै यो टपिक पनि यहाँलाई हामी बताउँछौँ नि। सो अनिलजीले फोन गर्नुभएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो। हेलो, नमस्ते। नमस्ते अनिलजी, के छ हाल खबर? एकदम ठिक छ। बरु हाम्रो के छ हाल खबर? एकदम ठिकठाक। मेरो पनि सब ठिकठाक छ। भनिदिइहालेको बिचमा। हजुर त्यही पनि के किन के अरे त्यो क्वेसन गर्नमा तपाईँको एनर्जी लस गराइदिने भनेर मैले आन्सर दिइहालेको आफै। म एकदमै ठिक छु। तपाईँको हालखबर के छ? एकदम ठिक छ। ओके, सो अनिलजी। हजुर। सो अनिलजी, अब आज चाहिँ अलिकति सिरियस इस्युमा कुराकानी गरिरहेको छौँ हामी होइन। अब तपाईँ फर्स्ट कलर हुनुभयो, सो तपाईँबाट नै स्टार्ट गरौँ न त है प्रश्नहरू। सो अब यो क्वारेन्टिनहरू बनाइरहेका छन् होइन, अब डिफ्रेन्ट ठाउँहरूमा चाहिँ अब क्वारेन्टिन बनाइएको छ, तर त्यो क्वारेन्टिनमा चाहिँ फेसिलिटिजहरू छैन, हुन्छ नि सिक्योरिटी छैन भन्ने कुराहरू चाहिँ हामीले धेरै न्युजहरूमा पनि देखिरहेका छौँ नि त। एकदम। अनि त्यसपछि अब सोसल साइट्सहरूमा पनि अब भनौँ न सोसियल मिडियाहरूमा पनि धेरैजनाको गुनासो पनि छ यसको बारेमा हैन त। यसको बारेमा तपाईको के छ राय? अब मेरो पनि भन्नुपर्दा के छ भने हाम्रो यहाँ पनि कस्तो छ, स्कुलहरूमा क्वारेन्टाइनहरू बनाउन त है मान्छेहरूलाई इन्डियाबाट आउनेहरूलाई राख्न त राखेको पनि राखेको जस्तो देखिँदैन कि। मान्छे घरदेखि रोटी पकाएर लगेर उहाँ भेट्न गइरहेको हुन्छन् कि मन्त्राले। तिनीहरू मान्छे अझ आएर यहीँ गाउँमा सबैसँग घुलमिल भइरहेको देखिन्छ। त्यस्तो नगरिदिनु भनाइ हो। अब भने पनि भन्या नसुन्ने, कसैले भन्या नटेर्ने, खै के हो कि अब नबुझिया हो कि। सो यसको लागि चाहिँ अब के गर्दाखेरि चाहिँ परिवर्तन हुन्छ नि? अब यो भन्दा तपाईँलाई पनि डर भइहाल्यो होइन, र यहाँलाई के गर्दाखेरि चाहिँ यसको चाहिँ अब समाधान हुन्छ होला जस्तो लाग्छ यहाँलाई? स्थानीय निकायहरूमा सबै क्वारेन्टाइनमा बसिराख्नु भएको छ जो व्यक्तिहरू, उहाँको अब पर्सनली सुरक्षाको लागि अब बाहिरबाट मान्छे जो भेट्न चाहन्छ नि उनीहरू बाहिर आउँछ, त्यसको लागि अलिक टाइट गर्नु पर्यो। मान्छे सेक्युरिटी राखेर हुन्छ कि के गरेर हुन्छ, अब एकदमै टाइट गऱ्यो भने अलिक कम हुन्थ्यो कि। सिक्युरिटी टाइट हुनु पर्यो होइन, एकदमै खुकुलो छ मान्छे। अब क्वारेन्टाइनमा गइदिने, बस्दिने, फेरि घर फर्किदिने, फेरि के सामान चाहिएन भने लिन जाने होइन। कुन चाहिँ ठाउँमा त मैले अब त्यहाँ पानी खानालाई नभएर स्वच्छ पानी नभएको कारणले गर्दाखेरि पानी उमाल्नलाई अब दाउरा बटनले पनि आफ्नो घरतिर गएर दाउरा लिएर आएर फेरि पानी उमालेर खाइरहेको भन्ने सिचुएसनहरूको बारेमा नि सुनिराखेका थियौँ। योभन्दा अगाडि नि मैले भनेको थिएँ यसको बारेमा होइन। के अरे यो अब के थियो भने हाम्रो यहाँतिर मान्छे अब बत्तीको व्यवस्था भएन क्वारेन्टाइनमा। मोबाइल चार्ज गर्न मान्छे घरमा दिने कि त्यही मोबाइल चार्ज गर्न घरमा दिने, घर नजिकै भयो, घरमा मोबाइल चार्ज गर्न दिने। अनि घरको मान्छेले त्यहाँ गएर खानाहरू लगेर दिने। अब त्यो प्रत्यक्ष भेटघाट भइरहेको, अब त्यो क्वारेन्टाइनमा बसेको कुनै अर्थै छैन कि। त्यस्तो छ कि अब त्यो यो एउटा पाटो भयो होइन। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ एकदम अब क्राइमहरू पनि भइरहेको हामीले धेरै नै सुनिरहेका छौँ क्वारेन्टिनमा नै भनौँ न होइन। अब हिजो पनि न्युजमा आएको थियो हैन त, आज पनि अर्को एउटा के अरे केस अगाडि आएको थियो। द्याट हुन्छ नि अब हिजो चाहिँ अब कैलालीको जुन चाहिँ न्युज हामीले सुनेका थियौँ, द्याट 3जना भलिन्टियर्सहरूले चाहिँ अब
ग्याङ रेप गरिएको भनेर हैन सो यो यस्तो कुराहरू सुन्दाखेरि चाहिँ हुन्छ नि हाम्रो त्यहाँतिरको जुन चाहिँ एरियाको अब के अरे स्थानीय निकायहरू छ हैन जो चाहिँ अब के अरे सिक्योरिटीको लागि दिनुपर्ने थियो जो मान्छेहरूलाई चाहिँ खटाउनु पर्ने थियो उहाँहरूले चाहिँ एकदमै धेरै नै लापरवाही गरेको छ जस्तो लाग्दैन तपाईँलाई एकदमै लापरवाही हो कि त्यसमा त अब स्थानीय निकायको धेरै लापरवाही छ अब भेट्नु गइराछन् अब मजाले गाउँको मान्छेहरू उनीहरूलाई आफन्तलाई भेट्न जान्छन् भने गाउँ स्थानीय निकायले त केही हेर्नु पर्यो नि कसैले भने अब गाउँले भने टेर्दैन त्यो गाउँको मान्छे अब त जान्ने भइहालिस् भन्ने कुरा गर्ने त्यही भएर अब स्थानीय निकायले अलि उ गर्नु पर्यो कि अलिकति कडा गरिएको भए सायद जति पनि अहिले अब यस्तो यो भनौँ न दुर्व्यवहार पनि भइरहेको छ अब घरेलु हिंसाहरू पनि त्यति नै धेरै नै बढ्दो छन् हैन र यो क्वारेन्टाइनको समयमा यो लकडाउनको समयमा त एकदम धेरै घरेलु हिंसा बढेको खबरहरू पनि आइ नै रहेको छ हैन र त्यसै गरी अब यस्तो रेप केसेसहरू पनि बढ्दो क्रममा छ हैन अब यो एउटा ठाउँमा मात्र नभइकन देशभरि नै विभिन्न ठाउँमा भएका छन् कतिपय कुराहरू बाहिर आयो भने कतिपय कुराहरू बाहिर आएका छैनन् यस्तो इस्युजहरूको हैन र घरेलु हिंसा पनि बढ्दो छ सो यहाँलाई के गर्दाखेरि चाहिँ कस्तो खालको सल्युसन चाहिँ निकाल्न सकिन्छ अरू सबैको विचारधारा के छ यो विषयलाई लिएर चाहिँ के कस्तो गरियो भने चाहिँ सायद केही हदसम्म चाहिँ यसको चाहिँ कन्ट्रोल हुन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ यहाँको व्यक्तिगत विचार सुनाउन जस्तै अब हजुरले त्यसको बारेमा कुरा गर्नु भयो हैन अब न त हाम्रो सरकारको नियम कडा भनौँ है त्यो एकजनालाई जुन व्यक्तिले पनि रेप गर्यो जस्तै अब कुनै केस त्यस्तो चोरी काण्डहरू गर्यो त्यसलाई एकजनाले फाँसी गर्यो भने हल्का उ हुन्थ्यो कि भन्ने हो कि भनेपछि यहाँले चाहिँ क्यापिटल पनिशमेन्ट हुनु पर्यो भन्ने एकदम चाहिँ राखिराख्नु भएको छ यहाँले हजुर हजुर ओके अब यो चाहिँ अब हाम्रो देशमा क्यापिटल पनिशमेन्टको नियम छैन हैन सायद भोलि पर्सि अब यस्तै एकदमै धेरै क्राइम्सहरू बढ्दै गयो भने र यसको समाधान गर्नलाई भनेर चाहिँ अब कहिलेकाहीँ अब भनौँ न संविधानमा नयाँ विधेयक पनि पास हुनसक्छ यस्तो पनिसमेन्टलाई भनेर चाहिँ हैन अब हुन पनि सक्छ नहुन पनि सक्छ र अब यो गराउनु चाहिँ एकदम ठुलो लामो समय लाग्छ जस्तो लाग्छ मलाई पास गराउन पनि ह्युमन राइट्सदेखि लिएर र यहाँको सर्वोच्च अदालतदेखि लिएर र पार्लिमेन्टमा सबैतिर पास हुनु पर्यो यो कुरा हैन सो केही समय लाग्छ होला क्यापिटल पनिसमेन्ट हुनलाई तर अब क्यापिटल पनिसमेन्ट नै सल्युसन हो भन्ने पनि अर्को प्रश्न पनि उठ्छ यो सँगसँगै हैन र असर देन द्याट क्यापिटल पनिसमेन्ट बाहेक चाहिँ यहाँलाई के लाग्छ अरू के गरियो भने चाहिँ समाधान हुनसक्छ वा केही हदसम्म नियन्त्रण हुनसक्छ जस्तो लाग्छ यहाँलाई अब यसको बारेमा त अब हाम्रो देशमा न त सुरक्षा फौज नै कडा छ भनौँ होइन किनभने अब निर्मला बलात्कार हत्याकाण्ड त अब जताततै हल्ला छ भनौँ त्यसैको बारेमा त हाम्रो देशले एउटा निष्कर्ष निकाल्न सक्को व्यक्ति हो भनेर अहिलेसम्म पत्ता लगाउन सकेका छैन त्यस्तो छ भने अब सुरक्षा फौज नै अलिक कडा हुनु पर्यो कि सो हाम्रो कानुनै अब त्यति साह्रो अब कडा छैन त्यो कारणले गर्दाखेरि चाहिँ सबैजना मान्छेहरू जसले चाहिँ अब क्राइम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ अब एउटा भनौँ न प्रोत्साहन पनि पाइरहेको जस्तै छ होइन किन भन्दाखेरि अब मैले एउटा केही क्राइम गरेँ भने चाहिँ मैले त्यस्तो केही पनिसमेन्टै पाउँदिनँ भने त म त ढुक्क हुन्छु नि त ओके थ्याङ्क यू भेरी मच कल गरिदिनु भएकोमा है त बाई बाई दाजु अनिलजी यहाँले पनि सुनिहाल्नु भयो र आज हामी कुन विषयमा कुराकानी गर्दैछौँ भनेर र यसरी बलात्कारको समाचार विभिन्न ठाउँबाट हामीले यो लकडाउनको समयमा धेरै सुन्यौँ होइन र त्यसै गरी अब घरेलु हिंसा पनि बढ्दो क्रममा छ मैले अघि पनि भनिहालेँ कति पुलिस स्टेसनसम्म रिपोर्ट हुन्छन् भने कति घरमै निप्टाइन्छ होइन सो त्यो 4 कोठाभित्र नै सीमित भएर चाहिँ विभिन्न दुर्व्यवहार पनि भइरहेको हुन्छ विभिन्न क्राइम पनि भइरहेको हुन्छ तर त्यो बाहिर आउँदैन सो त्यसको लागि चाहिँ के भन्न चाहन्छु भने कोही यसरी चाहिँ अब भनौँ न कसैले सहेर भइसक्नु भएको छ भने नसहनुहोस् प्रहरीकोमा जानुहोला र उजुरी चाहिँ गर्नुहोला त्यो छ र आज जस्तो हाम्रो पहिलो कलरले के भन्नु भने उहाँलाई चाहिँ के लाग्छ भने जति पनि अब यो घरेलु हिंसादेखि लिएर र अरू जुन चाहिँ क्राइमहरू भइरहेछ यो चाहिँ धेरै हुनुको कारण के छ भने जुन चाहिँ कानुनी सजाय छ त्यो कानुनी सजाय चाहिँ मान्छे खासै डराउँदैनन् र कानुनी सजाय अलिकति अझै कडा नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो क्राइम्सहरू चाहिँ बढिरहेको छ भन्ने चाहिँ उहाँको व्यक्तिगत विचार थियो हेरौँ अर्को दोस्रो कलरलाई के भन्नुहुन्छ यो विषयमा हेलो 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 ला काटिदिनु भयो कल काट्यो हैन तर तिमीले हेलो भने चाहिँ काट्यो हुन त के हैन तिमीले हेलो भनिरहेको थियो अनि त्यही भएर तिमीसँग कुरा गर्न मन लागेन रे अनि त्यही भएर एनीवे सो फेरि आउनु भइसकेको छ उहाँसँग म कुराकानी गर्न चाहन्छु म हेलो भन्छु है त फर्स्टमा हेलो हेलो यस देख्यो चिन्नु कि चिन्नु भएन तपाईले मैले हजुर सुरेन्द्र जी ओ बोल्दैछु ओ सुरेन्द्र जी के छ सिंगर सुरेन्द्र ओ सिंगर सुरेन्द्र जी हजुर के छ हाल खबर तपाईको राम्रै छ नलेज गर्ने हो
ओहो सो ल आज अब अलिकति सिरियस कुरामा नै हामी कुराहरू गरिरहेका छौँ हैन धेरै अब कुराहरू भइरहेको छ अब 83 डेज भइसकेको छ हाम्रो लकडाउन भइरहेको अब यो कोरोनाको पनि कुराहरू गर्दा नि यत्रो दिन बितिसकेको छ हैन सो अब आज चाहिँ अब हामी क्वारेन्टिनको बारेमा कुराकानी गर्दैछौँ धेरै ठाउँमा चाहिँ अब क्वारेन्टिन बनाइएको छ हैन प्रोभाइड गरिएको छ तर त्यहाँ चाहिँ अब त्यस्तो फेसिलिटिजहरू चाहिँ दिएको छैन धेरैजना मान्छेहरू अलपत्र परिरहेका छन् त्यही नै हैन सो अब आफ्नो ज्यानको सुरक्षा हुन्छ सुरक्षित हुन्छ भनेर चाहिँ हामी क्वारेन्टिनमा हामी लाइक बसाइरहेको छ तर त्यहाँ नै हाम्रो ज्यानको चाहिँ अब सुरक्षा दिन सकिरहेको छैन सरकारले हैन सो त्यसको बारेमा आज हामी कुराकानी गर्दैछौँ सो तपाईँको चाहिँ व्यक्तिगत धारणा के छ त विचारधारा हैन यो सबभन्दा यो पशुनाथको देश हो सबभन्दा यो लुज भयो बोर्डरबाट हजुर सबभन्दा चोरी आउँदाखेरि धेरै भयो मेरो सोचाइमा हजुर अब 19 वर्ष मैले काम गरेँ स्वास्थ्य कर्मी छु 19 वर्ष मैले काम गरेँ अब अहिले स्टाफ छु ओपिडीमा काम गरेको छु अलिकति धेरै गाह्रो भएको छ सबभन्दा यो बोर्डरको बाटो यत्रै किनेर आउँछन् सो धेरैजना मान्छेहरू भएको कारणले गर्दा धेरै व्यक्तिहरू अब ग्रुप एकदमै ठुलो ग्रुप भएको कारणले गर्दाखेरि चाहिँ त्यो सबैजनालाई चाहिँ त्यो फेसिलिटिज दिन नसकेको कारणले गर्दाखेरि चाहिँ यो सबै चिज भइरहेको भन्न खोज्नु भएको तपाईँले हजुर हजुर अब एकदमै यो नेपालको त एकदमै लुज बानी छ हैन इन्डियाबाट आउँदाखेरि 2 हप्तासम्म अब यो बोर्डरको कुरा त अब अलग्गै भइहाल्यो हैन तर अब जो मान्छेहरूलाई चाहिँ अब क्वारेन्टिनमा राखिएको छ हैन अब त्यहाँबाट आउँछन् अब त्यहाँ के अरे 15 दिन 14 दिन बस्छन् अनि त्यसपछि चाहिँ आफ्नो घर फर्काइदिने भनेर जुन चाहिँ के अरे कुराहरू भइरहेको छ हैन त्यही क्वारेन्टिनमा बस्दाखेरि नै अब न पानीको राम्रो फेसिलिटी छ भनौँ न खानाको न बिजुलीको हैन धेरै तपाईँले न्युज पोर्टल्सहरूमा पनि देख्नु भएको होला यो न्युजहरू चाहिँ हैन त कि तपाईँले देख्नु भएको छैन हैन हेरिरहनु भएको छ नि हैन सो त्यो कारण चाहिँ किन हो जस्तो लाग्छ भनेको के अब यो सबभन्दा यो नेपालीको त बानी त एकदमै हलुका हो दया सबभन्दा सहयोगी गर्दाखेरि धेरै लुज भयो नेपाली बानीलाई भनेपछि यहाँले एकदम खुकुलो भयो नेपालीको बानी कस्तो छ भने चलिहाल्छ टाइट गर्नु पर्दाखेरि धेरै राम्रो हुन्थ्यो अलिकति कडा गरेको ल ठिक छ सुरेन्द्रजी सुन्नुहोस् न अब जस्तो यो त एउटा विषय भइहाल्यो जुन चाहिँ अब क्वारेन्टाइन फेसिलिटिजमा सुरक्षा राम्रो छैन र त्यसपछि बेला बेला मान्छेहरूको सामानहरू पनि हराइरहेको हुन्छ चोरी भइरहेछ होइन अब कोही चाहिँ क्वारेन्टाइनमा नबसेर भागिरहेका छन् अब विभिन्न यस्तो छ र त्यहाँमध्ये पनि एकदम गम्भीर विषय चाहिँ के छ भने अब हिजो अस्ति हामीले बलात्कारका केही समाचारहरू सुन्यौँ र त्यसपछि अब विभिन्न सहरहरूमा पनि विभिन्न गाउँठाउँमा पनि यसरी बलात्कार भइरहेको धेरै समाचारहरू हामीले सुन्यौँ होइन र यहाँलाई के लाग्छ क्वारेन्टाइन फेसिलिटीमा बलात्कार भइरहेछ त्यसै गरी घरेलु हिंसा पनि बढ्दो चरममा छ होइन यो केही कारणले गर्दाखेरि बढिरहेछ र कसरी नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको व्यक्तिगत विचारधारा दिनु होला है त होइन सकेसम्म यो गृह मन्त्रालयको एकदमै टाइट गर्नुपर्छ पुलिसले एकदमै टाइट गर्नुपर्छ टाइट कुन हिसाबले भन्नुहोस् त लाइक कसरी गृह मन्त्रालयको अब यो तपाईँले भन्नुभयो सकेसम्म टाइट गर्नुपर्छ अलिकति अब यो ठ्याक्कै बलात्कार भयो ठ्याक्कै 10 मिनटपछि 15 मिनटपछि पुलिस आउँछ हत्या हुँदाखेरि आधा घन्टापछि आउनु कि 1 घन्टापछि आउँदाखेरि धेरै गाह्रो हुन्छ सीमितमा आउँदाखेरि ठ्याक्कै यस्तो हो अब जतिखेर सूचना पाइयो त्यही अनुसार आइन्छ होइन जस्तो कतिपय केसेसमा एक्जाम्पल है अब मैले फोन गरेँ ठ्याक्कै 1 घन्टापछि आउँदाखेरि धेरै गाह्रो हुन्छ इमिडिएटली आउँदाखेरि धेरै राम्रो हुन्छ छिटो आइदियो भने चाहिँ सायद अझै धेरै सहज पनि हुन्थ्यो र कहिलेकाहीँ चाहिँ पुलिसहरू ढिलो आएको कारणले गर्दाखेरि चाहिँ कतिपय घटना चाहिँ बितिसक्छ भनेर भन्न खोज्नु नेपालीको कारण ड्राइभरले जानुहोस् खानै छ ओके थ्याङ्क यू सो मच सुरेन्द्रजी कल गर्नुभएकोमा है त बाई बाई ओके सो उहाँको भनाइ चाहिँ के थियो भने कहिलेकाहीँ अब जस्तो घरले हिँड्छ दायाँ बायाँ अब कतै काहीँ भइरहेको देखिरहेको छ र प्रहरीलाई फोन गरियो भने चाहिँ प्रहरीहरू ढिलो आइदिएको कारणले गर्दाखेरि चाहिँ त्यो घटना घट्छ कतिपय ठाउँमा चाहिँ अब भनौँ न रोक्न सकिँदैन स्थानीय बासिन्दाहरूले रोक्न सकिरहेका हुँदैन अब कतै केही
त्यस्तै नै एकदम धेरै भाइलेन्स भइरहेछ भने मान्छेलाई पनि डर लाग्छ त्यहाँनिर इन्टरफेयर गर्नलाई होइन। सो यो पनि छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँको भनाइ चाहिँ के थियो भने चाहिँ अलिकति गृह मन्त्रालयबाट नि यसको लागि चाहिँ विशेष कानुन बनाइएर चाहिँ कडा गरियो भने चाहिँ सायद अलिकति नियन्त्रण हुन्छ कि भन्ने चाहिँ उहाँको भनाइ थियो। र अर्को कुरा चाहिँ मलाई एकदमै चित्त नबुझेको कुरा चाहिँ के भन्दाखेरि अब जस्तो अघि पनि मैले निकालिहालेँ होइन, त्यो के अरे कैलालीको जुन चाहिँ कुरा थियो, अब त्यो भनेको त अब क्वारेन्टिनमा बसिरहेको त्यो भलिन्टियर्सहरू के जसलाई चाहिँ अब हामीले भनौँ न यो उहाँहरूले चाहिँ हाम्रो सुरक्षा गर्नुहुन्छ भनेर चाहिँ हाम्रो त्यो मेन्टालिटी भएर चाहिँ हामी क्वारेन्टिनमा बसिरहेको हुन्छ होइन। तर त्यही मान्छेहरूकोबाट नै यस्तो दुर्व्यवहार भयो हुन्छ नि, उहाँहरूले नै अब यस्तो खालको क्राइमहरू गर्नु थाल्नुभयो भने चाहिँ हुन्छ नि हामी चाहिँ के सोचेर चाहिँ भनौँ न अब कोरोनासँग डराउने कि होइन, अब यो एउटा भाइरससँग डराउने कि त्यहीको मान्छेहरूसँग डराउने कि आफ्नो ज्यान चाहिँ कसरी चाहिँ अब यसमा चाहिँ कम्प्लिटली म सबै क्वारेन्टाइन फेसिलिटीलाई चाहिँ ब्लेम गर्न चाहँदैन। यसमा चाहिँ अब सर्टेन इल माइन्डेड भएको कोही व्यक्तिहरू थिए, अब ती व्यक्तिले गर्दाखेरि एउटा क्वारेन्टाइन फेसिलिटिजमा यस्तो भयो होइन, वा होल्डिङ सेन्टर जुन छ त्यहाँनिर त्यस्तो भयो। तर अरू ठाउँबाट चाहिँ यस्तो चाहिँ सुनिएको चाहिँ छैन अरू क्वारेन्टाइन फेसिलिटिजको होइन। सो आई थिङ्क दिस इज द फर्स्ट टाइम यु हियरिङ दिस। सो त्यसमा चाहिँ कम्प्लिटली चाहिँ यी व्यक्तिहरूलाई नै म दोष जनाउन चाहन्छु। र अब चाहिँ के छ भने चाहिँ विशेष गरी चाहिँ धेरैजनाले भनिराख्नु भएको छ कि स्थानीय निकायबाट चाहिँ सोचेको जस्तो चाहिँ सुविधाहरू प्राप्त भइरहेको छैन होइन, जति पनि बजेटहरू आइरहेछन् कता गइरहेछ होइन। र यत्रो देशभरि मान्छेहरू विभिन्न क्वारेन्टाइन फेसिलिटिज होल्डिङ सेन्टर्स जति बनाइएको छ त्यो सुविधाजनक छैन होइन। र आधारभूत आवश्यकता नै त्यहाँनिर पुरा गरिएको छैन, जस्तो बत्ती पानी भनौँ त आधारभूत आवश्यकतामा पर्छन् होइन। सो यिनै अब प्रदान गर्न सकिएको छैन भने भोलि पर्सिको दिनमा के छ भने सबैजनाको चाहिँ कोरोना बाहेक अरू केही किसिमको कारणले गर्दाखेरि चाहिँ मान्छेको ज्यान जाने चान्सेस अझै धेरै छ भनेर चाहिँ भनि पनि राखिएको छ, तथ्याङ्क पनि देखि नै राखिएको छ होइन। सो आशा गरौँ यी जति पनि सुविधाहरू चाहिँ क्वारेन्टाइन फेसिलिटिजमा प्रोभाइड गरिएको छ भोलि पर्सिको दिनमा चाहिँ परिवर्तन होस्। किनभने जुन तथ्य अनुसार कोरोना चाहिँ जुन तथ्य हामीले देखिरहेका छौँ, जुन रेसियोमा कोरोनाको सङ्क्रमित हाम्रो देशमा बढिरहेको छ त्यो हेर्दाखेरि चाहिँ क्वारेन्टाइन फेसिलिटिजहरू चाहिँ अझै धेरै हुनुपर्छ र सुविधा राम्रो भएको चाहिँ बनाउनै पर्छ र त्यो चाहिँ अर्जेन्ट निड हो भन्ने कुरा पनि देखिन्छ होइन। सो विथ दिस वी हेडिङ अन फर म्युजिकल ब्रेक होइन त। म्युजिकल ब्रेकमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई कलिङ नम्बर्सहरू भनिदिन हालौँ। एन्ड आवर कलिङ नम्बर्स आर 51920002 र 51920003 आर कलिङ नम्बर्स। हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ होइन। सो अब फेसबुक थ्रु पनि तपाईँले तपाईँको आफ्नो व्यक्तिगत धारणाहरू चाहिँ राख्न सक्नुहुनेछ थ्रु कमेन्ट्स, हामी त्यो अहिले एकैछिनमा पढ्छौँ। तर त्योभन्दा अगाडि चाहिँ ब्रेकमा जानुभन्दा अगाडि एउटा कलर लिइहाल्छौँ हामी है। सो आई थिङ्क कलर हुनुहुन्थ्यो, कलरको लाइन डिस्कनेक्ट भयो। एनिवेज विल आस्क हिम टु कल अस अगेन होइन। अनि त्यसपछि धेरैजनाको मेसेज पनि आएका छन्, यो मेसेज म ब्रेकपछि पढिदिन्छु, कहीँ पनि नजर होला। कार्यक्रम हेर्दै गर्नुहोस् र ब्रेकबाट आइसकेपछि पक्कै पनि आएको मेसेज म पढ्नेछु। अहिलेको लागि इन्ट्रो दिस म्युजिक भिडियो। नमस्कार र फेरि स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर। र ब्रेकभन्दा अगाडि अब तपाईँहरूसँग हामी कुराकानी गरिरहेका थियौँ यस क्वारेन्टिन फेसिलिटिजहरू जहाँ चाहिँ अब तपाईँहरूले देखिरहनु भएको छ। धेरै कुराहरूको चाहिँ भनौँ धेरै कुराहरू चाहिँ दिएको छैन, फेसिलिटिजहरू त्यसरी दिएको छैन जुन चाहिँ हामीले हाम्रो लाइफ चाहिँ एकदमै सेफ हुन्छ भनेर चाहिँ जान्छौँ हामी। तर त्यहाँ चाहिँ अब खानाको लागि अब बिजुली छैन, धेरैजना राखिएको छ होइन, जाने भन्दा पनि राखिएको नै छ। यतिखेर करले गर्दा पनि कतिपय बस्नु परिरहेको छ। र प्रेम अर्जुन हुन्छ, उहाँ यतिखेर चाइनाबाट कार्यक्रम हेर्दै हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ भने मेक क्वारेन्टाइन सेफ प्लिज, वे कमिङ फ्रम चाइना भेरी सुन भनेर मेसेज पठाउनु भएको छ प्रेम अर्जुनले होइन। र त्यसै गरी क्रिस हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने यो परिस्थिति भनेको विशेष के भने हाम्रो कलर हुनुहुन्छ है फर्स्टमा चाहिँ अब एकछिन यो पर्खिन्दैमा क्रिस्टिको पढ्दै हाल्छ नि त, आधा पढिसक्यो नि त। सो उहाँ के हुन्छ नि यो परिस्थिति भनेको विशेष अवस्था हो, साथै यो महामारीको बेलामा अप्नाएको क्वारेन्टिनको अवस्था नाजुक हुनु चिन्ताको विषय हो। सबै ठाउँमा सरकारले हेर्न नसकेको पक्कै होइन, तर कतिपय स्थानमा स्थानीय तहले पनि आफ्नो भूमिका ननिभाएको देखिन्छ। यो क्वारेन्टाइनमा सबैले आवश्यक सुविधा पाउनुपर्छ भनेर भन्नुभएको छ होइन। र डेफिनेटली पनि हो, सबैले आवश्यकता त पाउनु परि नै हाल्यो। नभए अस्ति नै पनि भनिरहेको थियौँ आधारभूत आवश्यकताहरू बेसिक कुराहरू चाहिँ पाइएन भने चाहिँ पक्कै पनि मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ त्यहाँ बस्नलाई। र एनिवेज अर्को कल हुन्छ, उहाँसँग कुराकानी गर्नु स्वागत गर्नु नि त तिमी। आरकेजी हजुर नमस्ते। नमस्ते, के छ हाल खबर तपाईँको? ठिक छ। अनि सिजलजीलाई पनि नमस्ते है। नमस्ते आरकेजी, के छ? ठिक छ, राम्रो छ।
सो आरकेजी अब आज हामी क्वारेन्टाइन फेसिलिटिजको बारेमा कुराकानी गरिरहेका छौँ हैन धेरै ठाउँमा अब हामीले सामाजिक सञ्जालहरुमा पनि देखिरहेका छौँ न्यूज पोर्टल्सहरुमा पनि देखिरहेका छौँ कि यहाँ चाहिँ अब बेसिक निड्सहरु नै पूरा भइरहेको छैन हैन अब त्यस्तो ठाउँमा चाहिँ अब 14 दिन 20 दिन कोही त 22 दिन भइसकेको छ अहिलेसम्म बसिरहेको तर अब उहाँहरुलाई चाहिँ अब घर कहिले फर्काइने भन्ने कुराहरु पनि उहाँहरुले राम्रोसँग पुष्टि गर्न सक्नु भएको छैन हैन र अब त्यस्तो ठाउँमा जुन चाहिँ ठाउँमा चाहिँ अब आइसोलेसन भन्दा नि अब क्वारेन्टाइन तर धेरै जना मान्छेहरु एउटै ठाउँमा हैन राखिएको छ र अब के न पानीको व्यवस्था छ न बिजुलीको व्यवस्था छ न खानेकुराको नै त्यति राम्रो व्यवस्था छ सो त्यस्तो देख्दाखेरि चाहिँ हुन्छ नि अब डोन्ट यु थिंक तपाईलाई चाहिँ के लाग्छ हुन्छ नि अब के चाहिँ भइराको छ त के चाहिँ हुनु पर्ने यो हेर्नुस् सबै भद्र गोल भइरहेको छ हाम्रो नेपालमा है यो सबै एक मुष्ट भन्ने पनि भद्र गोल छ र मलाई लाग्छ कि अहिले भनौँ हाम्रो जुन नेपालीहरूको मन कस्तो हुँदाखेरि तपाईँको त्यो मेन्टालिटी नै कस्तो भन्दाखेरि एकदम अट्याकिङ एकदम क्राइम मोडमा गइसक्यो जस्तो लाग्छ क्या नेपालीहरूको यो जुन मोड भनौँ न मोड भनौँ है त्यो अट्याकिङ अथवा यो क्राइम अथवा भनौँ न ब्याड कुनै काम गर्नु यो सायद मेरो चारमा भनौँ लकडाउन नेगेटिभ इन्फ्लुएन्स चाहिँ धेरै भइरहेको छ नेगेटिभ साइडतिर बढी गइरहेको छ नेपालीहरूको माइन्ड है त्यसमा वृद्धि भइरहेको जस्तो मलाई फिल भइरहेको छ है अब यो लकडाउनले हो कि अथवा भनौँ उनीहरूको बेरोजगारीले हो कि उनीहरूको फ्रस्ट्रेसन एकदम इरिटेटेड के गरौँ के हो अब आखिरमा गर्ने त क्राइमै हो फेरि त्यहाँ त्यो जसरी हो गर्नु है यो यतातिर मोडतिर अलिकति बढी ढल्किरहेको जस्तो नेपाली समाजमा त्यस्तो लाग्छ भन्न खोज्नु भएको यहाँले एक हिसाबले जस्तो लकडाउन छ लकडाउनको समयमा अब अलिकति भनौँ न कहीँ केही क्राइम गरिहाल्यो भने पनि गुहार्न कहीँ मान्छे पुग्न जान सक्दैनन् भन्ने हिसाबले पनि क्राइम चाहिँ बढिरहेछ जस्तो भन्नु भयो त्यो पनि हुनसक्छ भनौँ फ्रस्ट्रेसन पनि हुनसक्छ इरिटेसन पनि हुनसक्छ होइन अब त्यो हिसाबले अब तपाईँको लकडाउनको हिसाबले अब राति खास त्यो मान्छे बाहिर निस्किन चोरी चकारी पनि भइराखेकै छ होइन अब तपाईँको अब हिजो केस हामीले सुन्यौँ अब लम्की चुहा जुन कैलालीको त्यो त पुरा तपाईँको भनौँ त्यहाँको जुन त्यो स्थानीय सरकार छ त्यसको पुरा लापरवाही हो त्यो त्यहाँ किनकि त्यो जब कि एउटा केटीलाई उसलाई छुट्टै किन राख्नु पर्यो होइन त्यहाँ सेक्युरिटी किन व्यवस्था छैन एउटा कुनै पनि छैन त्यहाँ कसैले के आवाज पनि नसुन्ने एउटा केटी छुट्टै राखेको छ यो त्यहाँको जुन व्यवस्थापक जसले हेर्ने हो त्यो क्वारेन्टाइन हो न एउटा लेडिज मान्छे छुट्टै छ है अलिकति विशेष हामीले ध्यान दिनुपर्छ त्यो कुरा किन तिनीहरूको मनमा नआएको यो सबै केयरलेस हो त्यो चाहिँ अब सोचिएको थिएन जो अब स्वास्थ्य कर्मीहरू हुन्छ जो चाहिँ भोलिन्टियर स्वास्थ्य कर्मीहरू होइन भोलिन्टियर भनौँ सो उहाँहरूले त्यो गर्नु होला त्यस्तो दुर्व्यवहार होला भनेर चाहिँ सोचेको थिएन किन अब अहिलेसम्म पनि जति पनि ठाउँमा जति भोलिन्टियर्सहरू हुन्छन् उहाँ स्वास्थ्य कर्मी जस्तो चाहिँ हेल्प गरिराख्नु भएका हुन्छ अब यस्तो घटना होला भनेर त आशा चिताइन्न नि त त्यो त भनौँ यस्तो होला भनेर त्यो सोचिएको पनि हुँदैन भइगयो त्यो इन्माइन्डेड मान्छेहरू भएको कारणले गर्दाखेरि तर पनि सिक्युरिटी त हुनुपर्छ नि एक दुईवटा पुलिस भए पनि तपाईँको त्यहाँ कुनै बिट बक्स बनाएर अथवा कुनै एउटा क्वार्टर उसलाई दिएर अथवा उसँग त पुलिस भएपछि त उसको त आफ्नो साधनहरू हुन्छ नि त थुप्रै होइन अथवा के भयो भने उसले कलिङ गर्न सक्छ अरूलाई होइन त्यो भएपछि एउटा तपाईँको मनोवैज्ञानिक किसिमले त्यहाँ त्यही त एउटा नर्मल गार्ड हैन जो चाहिँ अब दुई तीनवटा नर्मल गार्डहरू वाचम्यान नै भनौँ न हैन इन अ सिम्पल वर्ड वाचम्यान चाहिँ हुनु नै पर्थ्यो जस्तो लाग्छ कि हरेक क्वारेन्टाइनमा चाहिँ अब के भइरहेको छ कस्तो भइरहेको छ भनेर त्यो सिक्युरिटीको हिसाबमा नै अब फिजिकल सिक्युरिटी नै भनौँ न हैन त्यसको हिसाबमा चाहिँ एउटा के रे गार्ड चाहिँ हुनु नै पर्थ्यो के अब मस्ट बी इम्पोर्टेन्ट के त्यो त हैन मस्ट इम्पोर्टेन्ट हो नि 100 किसिम 100% त्यो त एउटा अथवा दुईजना मिनिमम दुईजना त राख्नै पर्छ एकजना त बोर हुन्छ फेरि होइन दुईजना चाहिँ त्यहाँ हुनैपर्छ है त्यस्तो लाग्छ अब फेरि हाम्रो तपाईँको नेपालको ल एन्ड रुल्स अब अघि मैले सुरुदेखि भन्दैछु होइन कतै न कतै केही न केही चिजमा नेपाल गभर्मेन्टको रुल्स अलिकति टाइट हुनै परिरहेछ उनीहरूले सुन्दैनन् है अब त्यसमा मात्रै तपाईँको कसैले के गरिदियो भने फेरि तपाईँको पोलिटिकल त्यहाँ फेरि इन्टरफेयर सुरु हुन्छ उसलाई बचाउने छुपाउने यान गर्ने उसको के दुनियाँ लफडा सुरु हुन्छ है यो थुप्रै छ यो सबै के भन्दाखेरि फितलो कमजोर कानुन व्यवस्था कमजोर कानुन व्यवस्थाको कारणले गर्दाखेरि चाहिँ जति पनि यो घरेलु हिंसा छ त्यो पनि एक हिसाबले बढी नै रहेको छ र जति पनि बलात्कारको हामीले समाचारहरू सुनिरहेछौँ त्यो पनि एक हिसाबले चाहिँ मान्छेलाई कानुनको डर नभएको कारणले गर्दाखेरि चाहिँ वा कानुनदेखि अलिकति अटेरी भएको कारणले गर्दाखेरि चाहिँ बढिरहेको छ भन्ने चाहिँ यहाँको भनाइ छ मानसिकतालाई छोडेर होइन बाँकी के कारणले गर्दाखेरि चाहिँ गरे भन्दाखेरि चाहिँ यी सबै कुराले पनि कता न कता चाहिँ उनीहरूलाई चाहिँ भनौँ न दे फिल कन्फिडेन्ट टुवर्ड्स डुइङ दिस जस्तो
अब त्यो अब लकै कुरा आउँछ नि त लास्टमा आएर हैन त ल अलिकति स्ट्रिक्ट नभएको कारणले गर्दाखेरि चाहिँ अब हरेक दिन हाम्रो के अरे लहरू चेन्ज भइरहेको हुन्छ रुल्स एन्ड रेगुलेसन चेन्ज भइरहेको हुन्छ हैन अब एक दिन हामीले एकदमै स्ट्रिक्टली के अरे फलो गर्छ भने चाहिँ नेक्स्ट डे फेरि अब त्यही चिजले एकदमै फितलो बनाइरहेको हुन्छ सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै फ्लक्चुएट यो एउटा ल भएको कारणले गर्दाखेरि सबैजना मान्छेहरूमा चाहिँ त्यो एउटा कन्फिडेन्स आइसकेको छ कि ए मैले जे गरे पनि मैले जे गर्दाखेरि पनि हुन्छ नि अब मैले पिड्दाखेरि पनि हुन्छ म फुटिहाल्छु म निस्किहाल्छु म जोगिहाल्छु एउटा त्यो भाव मनमा गएको छ कि मान्छेहरूको सो भनिसकेपछि कानुनी जति सजाय छ यो चाहिँ अलिकति कडा हुनु पर्यो हैन सजाय अझै क्वारेन्टाइनमा चाहिँ अब त्यो सिक्युरिटी त तपाईँको हरेक ठाउँमा राख्नुपर्छ अब गृह मन्त्रालयले आजको आजै सबै ठाउँमा चेक गर्नु पर्यो सिक्युरिटी अथवा प्रहरी कतै राखेको छैन त्यो टुकुजेर हेरेर छैन भने त्यो क्वारेन्टाइनै डिसमिस गर्दै हुन्छ अब जस्तो स्थानीय तहको जति पनि छ अब भनौँ न कतिपय त अलिकति अप्ठ्यारो ठाउँहरूमा पनि छ अलिकति ग्रामीण ठाउँहरूमा पनि छ जहाँ चाहिँ अब गार्ड पुलिस बस्ने चलन त्यति छैन हेर कति ठाउँमा होइन सो त्यो भएको कारणले गर्दाखेरि अलिकति नयाँ कन्सेप्ट पनि हुनसक्छ उतापट्टि गार्डै बस्नलाई यता किन जति ग्रामीण क्षेत्रमा त यु क्यान एक्सपेक्ट हरेक ठाउँमा गार्ड्सहरू पुलिस अब यस्तो पनि हो हजुर हजुर फिजिकल सिक्युरिटी भन्दा पनि हुन्छ नि अब ल एउटा एकदमै नर्मल एउटा क्वारेन्टिनमा चाहिँ एउटा गार्ड किन चाहिन्छ भन्दाखेरि चाहिँ अब जस्तै हाम्रो अघिको कलरले पनि भन्नुभयो नि त नि त्यही त अरू कारणहरू पनि छन् त अब फर्स्ट प्रायोरिटी भनेको चाहिँ अब मान्छेहरू चाहिँ त्यहाँबाट बाहिर ननिस्कोस् होइन बाहिर गएर घुमेर फेरि फर्केर नआओस् त्यस्तो खालको जुन चाहिँ अलिकति इजी गोइङ जुन चाहिँ इन्भाइरोमेन्ट भइरहेको छ त्यसलाई पनि अलिकति टाइट बनाउनु पर्यो होइन मैले चाहिँ के भन्न खोजेँ भने त्यो एउटा कन्टेक्सको लागि चाहिँ मात्र नपला तर विभिन्न कारणको लागि पनि राख्नु चाहिँ जरुरी छ हैन ठिक छ अब पुलिस सिक्युरिटी भेटेनन् त्यहाँको स्थानीय सरकारले त्यही गाउँका पुरै छानेर विश्वासिलो अलि हट्टाकट्टा दुई चारजना यसो बरु तिनीहरूलाई पैसा दिने नि तलब दिने नि त्यो विश्वासिलो गाउँको अलि यसो बुझेर अब आफ्नो क्षेत्रको त थाहा हुन्छ नि प्रायः यो मान्छे सोधो छ अलिकति चोर किसिमको छ यो त फटा किसिमको छ टक्क एउटा चिनेर बरु त्यसलाई तलब दिने तिनको दैनिक भत्ता दिएर रोजगारी पनि हुन्छ यसो पनि हुन्छ पक्कै पनि अब त्यो पनि गर्न सकिन्छ हैन छ नि त निकाल्यो भने त वेतन निस्किहाल्छ नि त्यो क्वारेन्टाइन फेसिलिटीको चाहिँ अब सिक्युरिटीको लागि चाहिँ कसै न कसैलाई चाहिँ अपोइन्ट गर्न सकिन्छ हैन त्यो भयो भने चाहिँ जसरी मान्छे बाहिर निस्किरहेछन् भित्र छिरिरहेछन् मन पऱ्यो भेट्न जाने घुम्न जाने हैन त्यो कार्य चाहिँ बन्द हुन्थ्यो होला त्यही पनि अब कति ठाउँमा सुविधा छैन अब गार्ड बसेकोले जाउ जाउ भन्दैन नि फेरि लाउँदैन सुविधा नभएको पानी छैन खानलाई राम्रोसित हैन सुत्नलाई ओछ्यान छैन बत्ती छैन हैन अब त्यो पनि अब फेरि क्वारेन्टाइन राखेन भने पनि फेरि अर्को आपत आउन सक्छ नि त त्यो कारणले गर्दा पनि क्वारेन्टाइन चाहिँ एकदमै धेरै नै जरुरी छ हैन तर अब लास्टमा आएर अब गभर्नमेन्ट नै आउँछ या त हुन्छ नि त्यहाँको अब के अरे स्थानीय निकाय नै आउँछ गभर्नमेन्ट भनेपछि त सबैजना नै पर्यो नि त होइन त अब हाम्रो लागि गभर्नमेन्ट भनिसकेपछि ओडाको या त के अरे गाउँपालिकाको अब त्यसै के अरे सदस्य अध्यक्षहरू नै त हो नि होइन हाम्रो लागि सरकार भनेको त्यति बेला चाहिँ पक्कै पनि ती स्थानीय सरकारहरू नै हुन् र अब आशा गरौँ जति पनि ठाउँमा यसरी क्वारेन्टाइन फेसिलिटिजहरू राखिएको छ आधारभूत आवश्यकताहरू चाहिँ प्रदान गरिने नै छ भन्ने आशा गरौँ है त आरकेजी र यहाँको भनाइअनुसार पनि कानुन अलिकति फितलो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो मेन कारण चाहिँ त्यो हो यस्तो क्राइमहरू चाहिँ भइ नै रहेछ हस् त अहिले हामी छुट्टिन्छौँ बाइ थ्याङ्क यू हस् बाइ र डेफिनेटली धेरैजनाको त्यही भनाइ छ जति पनि अब कानुन छ नियमहरू छन् हाम्रो देशको चाहिँ केही परिवर्तन भयो भने चाहिँ राम्रो सायद कडा कानुन नभएको कारणले गर्दाखेरि चाहिँ कतिपय सिचुएसनमा चाहिँ मान्छेहरू चाहिँ केही क्राइम गर्नबाट चाहिँ डराउँदैनन् किनभने कानुनको व्यवस्था जुन छ अलिकति फितलो छ छुटिहाल्छ कि भन्ने चान्सेसले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ गर्छन् कि भन्ने चाहिँ कतिजना कलेजहरूले सङ्केत पनि दिनुभयो क्राइम्सहरू होइन र द्याट माइट बी द चान्सेस तर धेरैजनाको कुरा चाहिँ के थियो भने जति पनि कानुन नियम छन् पर्टिकुलर सजायलाई लिएर त्यो चाहिँ कडा हुनै पर्छ भन्ने चाहिँ अझ जतिजना कलेज हुनुहुन्छ उहाँ सम्पूर्ण सबैजना त्यही नै भन्दै हुनुहुन्छ हजुर हो र अब यही भन्दै हाम्रो नेक्स्ट कलर हुनुहुन्छ उहाँसँग पनि कुराकानी गरिहालौँ है त हेलो सोहनजी हजुर नमस्ते सुमनजी के छ हालखबर नमस्कार सुमनजी हजुर म मोरङको खर्सानीबाट सोहन श्रेष्ठ बोलेको सोहनजी हजुर ओके सोहनजी के छ हालखबर हजुर ठिकै छ अनि हजुरहरूको हाम्रो पनि एकदम ठिकठाक छ र सोहनजी अब जति पनि क्वारेन्टाइन फेसिलिटिजहरू छन् अर होल्डिङ सेन्टर्सहरू छन् तपाईँको घर सर छिमेक नजिकै अर कुनै ठाउँको नजिकैको ठाउँको के सुन्नु भएको छ सुविधा के कस्तो छ मान्छेहरू कतिको अनुशासित भएर त्यही ठाउँमा बसिरहेछन् वा निस्किँदो फेरि निस्किने आउने के कस्तो छ हजुर मेरो सुमन होइन सोहन चाहिँ हो नाम ओके करेक्ट गरिदिनुहुन्छ अहिले केही छैन हजुर सोहनजी भन्नुहोस् न के भन्नुभएको फेरि भन्नु त
तपाईँको अब घरको वरिपरि तपाईँको एरियातिर तपाईँले क्वारेन्टाइनको फेसिलिटिज देख्नु भएको छ कि छैन? क्वारेन्टाइन छ कि छैन? मेरो घर वरिपरि छैन, अलिक टाढै छ, अलिक टाढा छ। घर वरिपरि चाहिँ। सो त्यहाँतिरको चाहिँ तपाईँले यस्तो हेर्दाखेरि चाहिँ त्यहाँतिर चाहिँ के अरे फेसिलिटिजहरू अब भनौँ बेसिक निड्सहरू जुन चाहिँ अब खाना अनि त्यो पानी अनि त्यसै गरी चाहिँ बिजुली त्यस्तो प्रोभाइडेड छ कि छैन? हजुर यतातिर त क्वारेन्टाइन छैन कि, अलिक पर टाढै छ। तर अब कहिलेकाहीँ अब के सुन्न त पाइन्छ नि होइन, जस्तो अब मान्छे कति अनुशासित भएर ती क्वारेन्टाइन फेसिलिटीमा बसिरहेका छन् कि छैनन् भन्ने कुरा होइन। त मैले सुनेको छु लगभग अलिक अप्ठ्यारो छ अरे क्वारेन्टाइनमा पनि। के कस्तो अप्ठ्यारो छ त? अलिक गाह्रै पर्छ, दिनमा पानी सानी खाना नि गाह्रै पर्छ अरे। ओके, भनिसके सुविधाहरू राम्रो प्रदान गरिएको छैन, त्यसले गर्दाखेरि चाहिँ कतिपय मान्छेहरू त्यहाँबाट भागी पनि रह होलान् होइन, बस्न पनि गाह्रो भएर र विभिन्न रोग पनि लागि नै रह होला। र सुमनजी अब यहीसँग विशेष गरी अब क्वारेन्टाइन सोहनजी हजुर अर्को चाहिँ के थियो भने अब जस्तो अघि हामीले सुरुमा कलेजहरू कुराकानी गरेका थियौँ, अस्ति भर्खर एउटा क्वारेन्टाइन फेसिलिटीमा बलात्कारको केस बाहिर आयो र त्यसै गरी धेरै यो लकडाउनको समयमा धेरै बलात्कारका समाचारहरू पनि हामीले सुन्न पायौँ होइन। धेरै सुन्यौँ होइन। आज आत्महत्याले चाहिँ हामीले अलिकति मेन्टल केसको चाहिँ हामीले अलिकति भनौँ न साइडमा राखिरहेको छौँ, डिप्रेसन एन्जाइटी यो विषय चाहिँ हामी कुराकानी गर्छौँ। ओहो ओके, दुःखद समाचार सुनाउनु भयो यहाँले होइन। सो अब यसको बारेमा हामी फेरि कुराकानी गरौँला होइन, आत्महत्या र मेन्टल इलनेसको बारेमा चाहिँ वा डिप्रेसनको बारेमा अब यो चाहिँ हामी पछि कुराकानी गरौँला अर्को एपिसोडमा होइन। र आज चाहिँ विशेष गरी जुन चाहिँ यहाँ क्राइम्सहरू भइरहेछ, बलात्कारदेखि लिएर क्वारेन्टाइन फेसिलिटीबाट कहिलेकाहीँ सामानहरू चोरी भइदिने होइन, वा मान्छेहरू भागेर अर्को ठाउँमा बाहिर गइदिने, आफ्नो घर फर्किदिने, यस्तो कार्यहरू पनि भइरहेछ। सो यहाँलाई के लाग्छ, के भएको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेछ र के गर्दाखेरि चाहिँ नियन्त्रण हुनसक्छ जस्तो लाग्छ यहाँलाई? अहिले चाहिँ अब आत्महत्या भनेको त लकडाउनमा कतिजना खाना लाउन पाएको छैन, गाह्रै छ, त्यही टेन्सनले पनि आत्महत्या गरेको होला। ओके, सो सोहनजी तपाईँले तपाईँको टिभीको भल्युम अन गरिरहनु भएको छ हो? हजुर, टिभीको भल्युम म्युट गरिदिनुहोस् न। म्युट गरिदिएको छु त, अन छैन। एकदम डिस्टर्ब आइरहेछ यहाँको आवाज होइन। र हामीले अर्कै कुरा सोध्यौँ, यहाँले अर्कै कुराको जवाफ दिइदिनु भयो फेरि। एनिवे, सो सोहनजी हजुर अब हामीले चाहिँ आज के कुराकानी गर्दैछौँ भन्दाखेरि चाहिँ अब क्वारेन्टाइनमा चाहिँ बस्दाखेरि 2-3जना भलन्टियर्सहरूले चाहिँ कैलालीमा चाहिँ यो घटना घटिएको हो होइन। त्यहाँ चाहिँ 3जना भलन्टियर्सहरूले चाहिँ के अरे अब एउटा बलात्कार अब ग्याङ रेप भनौँ होइन, बलात्कार गर्नुभएको थियो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यहाँको स्थानीय निकायहरूले चाहिँ अब त्यहाँ तोडफोड पनि गर्नुभयो, त्यहाँ अब भनौँ न चक्काजाम पनि गराइदिनु भयो। अब त्यहाँ चाहिँ त्यो जुन चाहिँ के अरे ओडा रहेको छ त्यो चाहिँ बन्द छ, त्यो कार्यालय चाहिँ बन्द छ होइन। सो क्वारेन्टिनमा चाहिँ त्यस्तो के फेसिलिटिज हुनुपर्छ र के गर्दाखेरि चाहिँ यस्तो क्राइमहरू चाहिँ नियन्त्रण हुन्छ जस्तो लाग्छ तपाईँलाई? हजुर के भन्नुभएको सुमनजी? हजुर सुन्नुहोस् न, तिनचोटि क्वेसन रिपिट गऱ्यौँ, सायद यहाँले राम्रोसित सुन्नु भएको छैन होला। अहिले हामी छुट्टिन्छौँ होइन, एकचोटि फेरि कल गर्ने प्रयास गर्नुहोस्, नभए हामी फिक्सन गर्न लागेछौँ, लेखेर पठाउनु होला। तिनचोटि क्वेसन रिपिट गरिसक्यौँ होइन, सो अहिले चाहिँ हामी छुट्टिन्छौँ है त। आई थिङ्क हि वाज ह्याभिङ हार्ड टाइम लिसनिङ, दुईचोटि मैले भने एकचोटिले भने। सो राम्रोसित प्रश्न सुनिराख्नु भएको थिएन। सो इफ तपाईँहरूको पनि यसको बारेमा के भनाइ छ भने भन्नु होला। र डेफिनेटली यतिखेर प्रश्न चाहिँ उठिरहेको छ कि क्वारेन्टाइन फेसिलिटिजहरूमा चाहिँ सिक्योरिटी चाहिँ बढाउनुपर्छ विभिन्न कारणको लागि होइन। जुन चाहिँ अहिलेको एउटा यो बलात्कार भयो त्यसको लागि मात्र नभइकन पनि अरू बेला पनि जस्तो मान्छेहरू आनन्द निस्किन पाउने, जतिखेर मन लाग्यो त्यतिखेर बाहिर जाने, जतिखेर मन लाग्यो त्यतिखेर आउने, आफन्त भेट्न आउने जाने हुन्छ नि, यस्तो पनि भइरहेछ होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यी ठाउँहरूमा चाहिँ सिक्योरिटी चाहिँ हुनैपर्छ भन्ने चाहिँ धेरैजनाको भनाइ पनि छ र त्यो भइ नै हाल्यो भने साथसाथै हाम्रो अरू कलेजहरूले चाहिँ के भन्नुभयो भने जति पनि कानुन र नियम छन् यी पर्टिकुलर क्राइम्सलाई लिएर यो चाहिँ अझै कडा हुनु पर्यो सजाय, नभए चाहिँ भोलि पर्सिको दिनमा यो भइराख्ने चान्सेस अझै धेरै छ। अन्टिल कानुनको नियम जुन चाहिँ छ यो पर्टिकुलर क्राइमलाई लिएर यो चाहिँ अझै कडा हुनुपर्छ, कडा गर्नुपर्छ भन्ने चाहिँ सबैजनाको धारणा छ होइन। यस, र हाम्रो प्रमोदजीले पनि मेसेज पठाउनु भएको छ र उहाँले चाहिँ भनिदिनुहुन्छ, नमस्कार दुवैजनालाई, अनि सुस्ता इज लुकिङ ब्युटिफुल, थ्याङ्क यू भेरी मच। अनि त्यसपछि दुःख लाग्यो इनसाइड क्वारेन्टिनमा सबैले मिलो मतोमा दुःखद घटना भयो, ललाई स्ट्रङ बनाउनु पर्यो अनि बल्ल मान्छेले दिमागमा यस्तो कुराहरू गर्न हिचकिचाउँछन् भन्दै हुनुहुन्छ। यस, अब क्यामेराबाट पनि मोनिटरिङ चाहिँ गर्नु पर्यो भन्दै हुनुहुन्छ। अब क्यामेरा सबै ठाउँमा चाहिँ अब भनौँ न सिसी क्यामेरा राख्न चाहिँ सक्छ भन्ने चाहिँ छैन होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यस एउटा के फिजिकल बडी चाहिँ हुनु नै पर्छ कि
त्यो चाहिँ अब उहाँले पनि भन्नु भएको छ होइन। र उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ यस अब के अरे ल चाहिँ अलिकति कडा भइदिएको भए या त धेरै नै कडा भइदिएको भए चाहिँ यहाँ मान्छेहरूलाई चाहिँ एउटा क्राइम गर्नको लागि पनि एकदमै डराउँथ्यो होइन। अनि त्यसपछि चाहिँ यो क्राइम एकदमै घट्थ्यो होला, 4-5 जने सोच्थ्यो होला होइन। एनिवेज हाम्रो अर्को कल आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो हाई प्रकृति। हेलो हजुर प्रकृति के छ हाल खबर तपाईँको? या अल फाइन। अनि तपाईँहरूको? हाम्रो पनि सब ठिकठाक। र आज हामी के विषयमा? हजुर हुन्छ दादा, यु क्यान कन्टिन्यू। हस् ल सुन्नुहोस् न, के अरे तपाईँले बताउनुहोस् न, अब कार्यक्रम हेर्दै हुनुहुन्छ जस्तो छ होइन, यहाँलाई पक्कै पनि थाहा भइसक्यो आज हामी के विषयमा कुराकानी गर्दैछौँ। सो सुनौ तपाईँलाई के भन्नु छ विषयमा? सो फर्स्टमा चाहिँ क्वारेन्टाइन रिलेटेड होइन, सेक्युरिटी, इट इज अल अबाउट द्याट। सो इट इज यो जुन अहिले जुन घटना भयो होइन, विच इज लाइक 3 accused होइन, त्यो पनि भोलिन्टियर्स means those people who were like selected from the local level, right? Not that कि मतलब त्यहाँको क्वारेन्टाइनमै भएको अरू मान्छेहरूले भन्दा पनि those people were selectively selected from the local level. So यहाँ चाहिँ मलाई लाग्छ कि यो घटना भनेको लोकल लेभलको फल्ट छ। We can't go to the direct central government and say to the government, किन भन्दाखेरि हरेक कुरा घरबाट सुरु हुन्छ र घरबाट हाम्रो लागि अहिले भनेको लोकल लेभल क्वारेन्टाइन फेसिलिटी हो। सो फर्स्टमा चाहिँ यो जुन घटना भयो यो चाहिँ म त्यो घटनाहरूलाई चाहिँ आफू पनि के बुझ्छु भन्छु भन्दाखेरि यो असेम्ड हामी भन्छौँ नि, त्यो भन्दा पनि यो कन्डेम गर्ने खबरहरू हो कि इट्स लाइक यो कति कन्टिन्यू हुँदै गइरहेको छ नेपालको केसमा। लाइक रेप, मोलस्टेसनदेखि अलमोस्ट लाइक वुमन्सहरूलाई, आइ एम टकिङ पर्टिकुलर अबाउट वुमन्स, लाइक के छ भन्दाखेरि अघि म सुनिरहेको थिएँ लाइक हाउ सेक्युरिटी यो नभएर लाइक ल हुनुपर्छ, ल इन्फोर्समेन्ट भएपछि मात्रै यस्तो कुनै लाइक घटनाहरू रोकिन्छ भन्ने पनि लाइक म सुन्दैछु है। मलाई त के लाग्छ भन्दाखेरि द फर्स्ट थिङ द्याट क्यान चेन्ज इज मेन्टालिटी अफ द पिपल। त्यो त गर्नै पर्छ, एकदम जरुरी छ। मेन्टालिटी इज द की। किन भन्दाखेरि कानुन भएर मान्छेहरू सजाय पायो, एउटाले पायो, ओके, पिपल विल बी लाइक गोइङ आफ्टर द्याट। अब होइन केही छैन फेरि गर्ने, केही गरे मेन्टालिटी चेन्ज भयो भने, जब वे अफ थिङ्किङ एटिट्युड चेन्ज हुन्छ नि मान्छेमा, जब गिल्टी फिल हुन्छ तब मात्रै चेन्ज आउने हो। र आई डु फिल कि ल हाम्रो नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि पिपल गो अन टोलरेटिङ एन्ड इन्ड्युरिङ के एभ्रिथिङ हुन्छ नि। अब ल भइहाल्यो नि, यो भइरहेछ ठिकै, ओके, अल ओके, सो विल बी लाइक एक्सेप्टिङ इट काइन्डली फिलिङ होइन। तर इट्स लाइक मैले चाहिँ के पढेको भन्दाखेरि एज अ वुमन चाहिँ, एज अ गर्ल माइसेल्फ, आई फिल द्याट इफ इट टोलरेट होइन, त्यो सानो सानो चिजदेखि नै सुरु हुन्छ कि इफ इट टोलरेट अर इन्ड्युर समथिङ, यु आर लाइक टिचिङ द्याट पिपल कि हाउ टु ट्रिट विथ यु। सो यो रेपहरू भन्दा पनि सानो सानो चिजहरूदेखि नै स्टार्ट हुन्छ कि रेप कल्चर। इट मिन्स द्याट रेपै गर्ने, रेप त धेरै ठुलो कुरा हो है, इट्स लाइक सो बिग इस्यु होइन। रेप कल्चर अब हुन्छ नि, कसैले तिमीलाई रेप गर्ने सोच्छ भने बित्तिकै द्याट पिपल इज अल्सो रेपिस्ट। हजुर एक्ज्याक्टली। सो लोकल लेभलमा त मलाई लाग्यो क्वारेन्टाइन फेसिलिटी, आइएम लाइक म हेरिरहेको छु कि अहिले म आफ्नो अजा मतलब मेरो ग्रान्डफादरलाई पनि कुरा गर्दै थिएँ क्वारेन्टाइन फेसिलिटी रिलेटेड। सो आई वान्ट टु सेयर समथिङ विथ यु। सो यहाँ चाहिँ किन यस्तो भइरहेको छ मैले भने चाहिँ लाइक हाउ लाइक 10 अरब 8 अरबको जुन बिल 8 अरबको प्लस बिल देखाइरहेको छ। सो माई ग्रान्डफादर टोल्ड मी द्याट प्रकृति जबसम्म नेपालमा 2टा करङ भएको मान्छे जन्मिँदैन तबसम्म नेपाल विल नट बी करप्टेड फ्री कन्ट्री। किन भन्दाखेरि हि इज एसोसिएटिङ द्याट विथ द स्टोमक, मिन्स जबसम्म भोक लाग्छ नि मान्छेलाई यहाँको, पिपल आर गोइङ फर द करप्सन के लाइक हुन्छ नि, आफै खाने हुन्छ नि, आफै खाने। यो प्रवृत्तिको कारणले नै नेपाल इट्स लाइक वी आर जस्ट ल्यागिङ बिहाइन्ड के। अनि जब देयर विल बी 2 करङ विच मिन्स द्याट अगाडि र पछाडि दुइटै नो पेड एट अल होइन, लाइक खानको लागि केही चाहिँदैन भन्ने जब आउँछ नि तब पिपल गन स्टार्ट थिङ्किङ भनेर भन्नुभएको थियो कि। सो दिस पोइन्ट मैले सेयर गर्न चाहेँ। करप्सन भनेको हाम्रो देशमा वर्षौँदेखि छ होइन। र अब कस्तो भयो भने कतिपयले त सिके पनि देखे पनि त्यही कुरा होइन, आफूभन्दा सिनियर्सले गरिरहेछन् भने हामी किन नगर्नु भन्ने सायद कतिजना त्यसै प्रोत्साहन पनि भयो होला नि त्यही गर्नलाई होइन। सो यो करप्सनको च्याप्टर अब कहिले सिद्धिन्छ
अब त्यो चाहिँ थाहा छैन तपाईँले भने जस्तै अनेस्ट भएर चाहिँ काम गर्नु पर्यो होइन अघि नै भन्नुभएको थियो जुन चाहिँ मान्छेको सोचाइ छ नि अब सोचाइ परिवर्तन गर्नैपर्छ र नेपाललाई अलिकति राम्रो बनाउनु चाहिँ पक्कै पनि हामी सबैजनाको सोचाइ चाहिँ परिवर्तन हुनैपर्छ सोचाइ परिवर्तन भयो भने एप्स धेरै कुरा चाहिँ परिवर्तन हुन्छ होइन सो डेफिनेटली कता न कता चाहिँ सोचमै हामी भर पर्नुपर्छ कि जुन चाहिँ हाम्रो थिङ्किङ प्रोसेस छ यो चाहिँ पक्कै पनि चेन्ज गर्नु नै पर्छ होइन अब अघि प्रकृतिले भन्नुभयो तर उहाँहरूको कुरा चाहिँ के भन्नुहुन्थ्यो प्रकृतिले सुरुमा चाहिँ हि सेड द्याट अब मेन्टालिटी चेन्ज हुनुपर्छ यो छ हामी सबैलाई थाहा छ कि मेन्टालिटी चेन्ज हुनुपर्छ होइन अब यो चाहिँ अघि पनि म भनेको थिएँ इल माइन्डेड पिपल भनेर मैले त्यही भएर उहाँलाई इल माइन्डेड भने हो होइन त्यो सोच नै गलत भएका व्यक्तिहरूसँग त केही गर्नै सकिँदैन होइन र दोस्रो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ कानुनकै डरकै कारणले गर्दाखेरि पनि यस्तो जुन चाहिँ अघि तपाईँले भनिहाल्नुभयो दिमागमा थट आयो भने पनि रेपिस्ट हो भनेर भन्नुभयो सो सायद त्यो थट आयो भने पनि कहिलेकाहीँ कानुनको डरले गर्दाखेरि चाहिँ मान्छे पछाडि सर्छन् होइन सो मैले यो क्राइम गर्नु भएन त्यो गर्नु भएन किनभने देशको कानुन त यस्तो भनेर सो कता न कता त्यसलाई चाहिँ कानुन स्ट्रङ भयो भने चाहिँ मान्छे डराउँछन् पनि कि भन्ने चाहिँ कुरा हो क्या र अर्को कुरा चाहिँ के भन्दाखेरि प्रकृतिले हजुर के थियो भन्दा दादा लाइक कानुन स्ट्रङ भएर मात्र होइन इम्प्लिमेन्टेसन इज वाट म्याटर्स के त्यही त हजुर इम्प्लिमेन्टेसन इट्स लाइक मेरो म्यामले मलाई भन्नुहुन्थ्यो कि नेपालको ल भनेको वान अफ द बेस्ट लाइक कन्स्टिट्युसनदेखि ल सबै होइन तर जब इन्फोर्समेन्ट हुँदैन नि तब ल इज नथिङ सो द्याट इज अल अबाउट कानुन बनेर अप्लाई हुनु पर्यो इम्प्लिमेन्ट हुनु पर्यो त्यसपछि चाहिँ सबै कुराहरू चाहिँ ठिक हुँदै आउँछ होइन अब जस्तै अब मेन्टालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ वी क्यान चेन्ज हुन्छ नि अब सबैजना मान्छेहरू चाहिँ अब अगाडि कस्तो हुन्छ उहाँहरूको माइन्डमा के चलिरहेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन जस्ट लाइक हुन्छ नि कुनै पनि वी क्यान चेन्ज आवरसेल्फ राइट मतलब यो त्यहीँदेखि नै सुरु हुने हो नि त आई थिङ्क इफ each and every like individual got to be sure about that मतलब change is possible मलाई त possible impossible को त कुरा नै हुँदैन impossible माने I am possible लुकेको हुन्छ हैन तर अब कस्तो भन्दाखेरि एउटा अब जस्तै हामीले सबैजनाको मेन्टालिटी चेन्ज गर्न सक्दैनौं अब म कस्तो छु भन्ने कुरा मैले बाहिर एउटा देखाउला या त हुन्छ नि भित्र चाहिँ म अर्कै मान्छे हुन सक्छु हैन सो अब त्यो कुराहरू भनेको चाहिँ सेकेन्डरीमा पर्छ हैन तर सबैभन्दा फर्स्टमा चाहिँ कस्तो भन्दाखेरि त्यस्तो मान्छेहरुलाई चेन्ज गर्नु नै भनेको नै ल स्ट्रङ भयो भने र हामीले चाहिँ त्यो ल स्ट्रङ ललाई चाहिँ राम्रोसँग इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ पक्कै पनि हामीले चाहिँ यो कुराहरू जुन चाहिँ क्राइमहरू भइरहेछ हैन त्यसलाई चाहिँ कति हदसम्म चाहिँ हामीले स्टप गर्न सक्छौं के तर हैन म आई गो अन प्रकृति साइड अन दिस नट योर साइड तर प्रकृतिले भने जस्तो मानसिकता छ मान्छेको मलाई पनि के लाग्छ भने चाहिँ मानसिकता परिवर्तन भइसकेपछि सायद धेरै जस्तो यो क्राइम्सहरू हिंसाहरू हुन्छ नि घरेलु हिंसाहरू यी सायद धेरै कम हुन्छन् के र अग्निउले एउटा कुरा पनि भनिरहेको थियो जुन चाहिँ मलाई एकदम राम्रो लाग्यो कि द्याट चुपलाएर बस्नु भएन कहीँ सानो कहीँ के डिस्प्युट भइरहेछ अरू कसैले बुली गरिरहेछ भने चाहिँ त्यसको लागि आवाज उठाउनु पर्यो हैन सायद भोलि पर्सिको दिनमा त्यो ठुलो क्राइमसम्म नपुग्ला तर कहीँ न कहीँ मिसबिहेभ हैन मोलेस्टेसन जस्तो कुराहरुसँग पुग्न सक्छ अब कहिलेकाहीँ हामी के गर्छौं इभ टिजिङलाई पनि एकदम क्याजुअली लिदिन्छौँ कहिलेकाहीँ हैन अब जिस्काको त हो लाइक चुप लाएर हिँड केही भन्नु पर्दैन भनेर कहिलेकाहीँ त्यो गर्छौं सो त्यसले गर्दा कता न कता कसैलाई चाहिँ झन् प्रोत्साहन भइरा हुन्छ नि कसैको चाहिँ एकदम भनौं र टिकेट ट्रमाटाइज कता न कता हैन बिस्तारै गर्दै डराउन थाल्ने र कोसँग बोल्न नमन लाग्ने सो इट लिड्स टु अनदर पार्ट एज वेल के हैन त प्रकृति हेलो प्रकृति जानु भइसक्यो तिम्रो धेरै कुराहरु सुनेर एनीवे सो हैन मैले चाहिँ उहाँको कुरा चाहिँ रङ हो पनि भन्न खोजेको होइन कि आम जस्ट सेइङ दैट हुन्छ नि अब हामीले हरेक मान्छेलाई चाहिँ हामी चेन्ज गर्न सक्दैनौं तर त्यो के रे त्यो मान्छेहरुलाई चाहिँ एउटा हुन्छ नि लमा बाँध्नको लागि चाहिँ त्यो यो कुराहरु चाहिँ इम्प्लिमेन्ट हुनुपर्छ र स्ट्रङ के रे ल भयो भने चाहिँ कति हदसम्म चाहिँ हामीले यो के रे क्राइमलाई चाहिँ रोक्न सक्छौं भनेको के किन भन्दाखेरि अब हेर न अहिलेको जुन चाहिँ सिनेरियो हामीले हेरिरहेका छौं हैन त्यसमा हुन्छ नि अब करप्सन उहाँले भन्नुभयो सबैभन्दा फर्स्टमा त करप्सनकै कुरा आउँछ हैन त्यो करप्टेड मान्छेहरुले गर्दाखेरि नै यो ल स्ट्रङ नभएको हो हैन र अर्को कुरा चाहिँ के भन्दाखेरि यो ल स्ट्रङ नभएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरुले चाहिँ प्रोत्साहन पाइरहेका छन् कि मैले चाहिँ जे गर्दाखेरि पनि हुन्छ मलाई त के सजाय नै हुँदैन भनेर त्यो हुन सक्छ धेरैजनालाई चाहिँ इट्स बिकज नट व्हाट आई नो हु यु नो भन्ने कारणले गर्दाखेरि पनि धेरैजनाले चाहिँ अब विभिन्न तरिकाको कार्यहरू गर्नुहुन्छ हैन बिकज द्याट्स हु इज भेरी पावरफुल हि नोज हैन सो त्यो भइरहेछ एनिवेज पावर मेसेजको पनि कुरा किन आउँछ सो अब भगवान पछि अन्त यो चेन कनेक्ट भइरहेछ हैन सो आजलाई यो चेन चाहिँ यति नै ब्रेक गरिदिउँ हैन सो वी वान्ट टु स्टिक विथ व्हाट वी स्टार्टेड विथ सो त्यो भएकाले गर्दाखेरि धेरैजनाले चाहिँ के भन्नुभयो भने चाहिँ नीति नियम चाहिँ कडा हुनु पर्यो जति पनि नीति नियम छन् ती चाहिँ लागू पनि हुनु पर्यो सो कार्यान्वयन पनि हुनु पर्यो नीति नियम बन्छन् तर ती नीति नियम चाहिँ कार्यान्वयन हुँदैन त्यो भएको कारणले गर्दाखेरि मान्छेसम्म सन्देश पनि पुग्दैन कि यो नियम छ भन्ने कारणले सो एनिवेज यसको बारेमा हामी अझ
चाहिँ धेरै कुराकानी गर्न सक्छौँ र आजको लागि समय सिद्धिएको कारणले गर्दाखेरि चाहिँ यही समाप्त गर्नुपर्ने भएको छ आजको एपिसोड। आशा गर्छौँ यहाँले धेरै इन्फर्मेसन पाउनु होला र यु मस्ट हेभ थट अबाउट दिस र सोच्नुहोस् यस विषयमा पनि सोच्नुपर्ने एकदमै जरुरी पनि छ। यस, स्टे मेन्टली पोजिटिभ के पोजिटिभली चाहिँ अब आफ्नो मेन्टल स्टेटलाई चाहिँ राख्नु होला हैन। सो यही भन्दै आजको लागि जान चाहन्छु। बाई बाई, टेक केयर एन्ड यस डोन्ट फर्गेट टु टेक प्रिकसन्स। बाई बाई। Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.